सामान्य सभामुख महोदय कई समय देखि निरंतर सम्मानित सदन में अत्यंत गंभीर विषय गंभीरतापूर्वक उठे को छा। नेपाली कांग्रेस लगायत को सब प्रतिपक्ष बेन्च बाट निरंतर हामीले एउटा कुरा उठाइराख्या छौं, त्यो के हो भन्दा देश का कतिपय सहकारी संस्थाहरुमा लाखौं नागरिकहरुले जमा गरेको रकम हिनाबिना भएको छ, अपचलन भएको छ, दुरुपयोग भएको छ र नागरिक त्यसबाट पीडित भएका छन्। यो विषय सम्मानित सदनमा उठेको छ, यो विषय पीडितहरुले सडकमा उठाएका छन्, नागरिक समाजबाट उठिराख्या छ, देशका महत्त्वपूर्ण सबै संचार माध्यमहरुबाट यो विषय उठिराखेका छन् र यसै सेरोफेरोमा अहिले सरकारमा रहनुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लाभेछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। हामीले निरन्तर यस बारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्माननीय प्रधानमन्त्रीजीको जवाब मागेका हौँ। आज सम्माननीय प्रधानमन्त्रीजी सम्मानित सदनमा प्रस्तुत हुनुभयो, आफ्ना विषय राख्नुभयो र यो बारेमा सम्माननीय प्रधानमन्त्रीले कुरा राख्दा मूलत तीन चारवटा विषय देखा पर्यो। पहिलो कुरा, सम्माननीय प्रधानमन्त्रीजीले माननीय उपप्रधान एवं गृहमन्त्री मान्य रवि लामेछानेजी सरकारीको संस्थापक व्यवस्थापक सञ्चालक सदस्य के पनि हुनुहुन्न भन्नुभएको छ। सहकारीको रकम अहिलेसम्म देखिएका प्रमाणबाट हिनाबिना भएका प्रमाणहरू छैनन् भन्नुभएको छ, अनुसन्धानबाट अपराध देखिएन भन्नुभएको छ र नेपाली काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपले राजनीतिकरण गर्नु भएन भन्नुभएको छ। यो चार पाँचवटा कुरा जुन सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो यो कुरामा हाम्रो चित्त त बुझेन बुझेन, चित्त बुझ्ने ठाउँ पनि पटक्कै भएन, बरु मलाई थप चिन्ता जाग्यो, थप चिन्ता भयो। चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ, गलत सूचना प्राप्त हुँदैछ। सम्माननीय प्रधानमन्त्रीजी नै अधारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला। जो कुरा प्रधानमन्त्रीलाई जानकारी छैन, प्रधानमन्त्रीजीले भन्नुभयो प्रमाण छैन। अब म आग्रह गर्न चाहन्छु, पोखरा महानगरपालिकाले सूर्य दर्शन सहकारीबाट गोर्खा नेटवर्क प्रालीको नाममा रवि लामेछानेजीको नाममा पुलिसको कर्जा नम्बर 116-4456 खडा गरी खाता नम्बर 49-00770 मार्फत त्यसकी फर्सद गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो? जाहेरी दरखास्त परेको छ 426/129 जाहेरी दरखास्त दर्ता छ, कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ, 2080 माघको 22 गतेमा पीडितहरू जाहेरी दरखास्त लिएर गएका छन्। पुरानै जाहेरी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रिकर्डमा राखेको छ। यो पीडितहरूले दिएको जाहेरी दरखास्त प्रमाण होइन। अथवा अब यी त प्रधानमन्त्रीजीले प्रत्यक्ष नदेखेका प्रमाण भए, जुन जानकारी दिनुपर्ने निकायले
प्रधानमन्त्री जीलाई जानकारी दिएको छैन। यदि जानकारी दिएको छ भने सम्माननीय नेता सम्माननीय प्रधानमन्त्री जीले यसलाई गम्भीरतापूर्वक यसलाई अत्यन्त सीरियस ढंगले हेर्नु भएको छैन भन्ने मेरो आग्रह छ। यो त अप्रत्यक्ष कुरा हो। प्रधानमन्त्री जी स्वयं आज भन्दा तीन चार दिन दुई दिन तीन दिन पहिला पोखरा जाँदा पीडितहरूले भेटेका हुन् कि होइनन्? अनि पीडितहरूले भेट्दा सहकारीको रकम दुरुपयोग भयो, अपचलन भयो, त्यसमा हाम्रो रकम जमा गरिएको थियो, त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरू मध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री माननीय रवि लामी छाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि है? अब यो पनि प्रमाण है। पीडितले भनेका कुरा प्रमाण होइनन्। प्रहरीमा दरखास्त जाहेरी दरखास्त दर्ता गरेको प्रमाण होइन। पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन। स्वयं माननीय मेरो अत्यन्त सहृदयी मित्र माननीय रवि लामिछानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ, प्रमाण के हो, के प्रमाण हुँदा अनुसन्धान हुँदो रहेछ? यी सबै प्रमाण होइन त प्रमाण हो के? मैले जानेको नेपालको मौजुदा कानुनी व्यवस्था, नेपालको हाम्रो फौजदारी न्यायको निरन्तरको अभ्यास र स्थापित सिद्धान्त भनेको तत्काल प्राप्त प्रमाण भनेको पीडितले विधिवत यदि जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ र त्योसँग केही तत्काल प्राप्त प्रमाणहरू छन् भने त्यो प्रमाण हो, त्यसले अनुसन्धान हुन्छ। यदि यतिकै प्रमाणले अनुसन्धान हुन्न भने के चाहिँले अनुसन्धान हुने हो? सम्मान्य प्रधानमन्त्रीजीले या गृहमन्त्रीले भनिदिनु पर्यो नि त। यति कुरा ल्याएपछि मात्रै प्रमाण हुन्छ भनेर हामी अनुसन्धानको कुरा गर्दैछौँ, हामी छानबिनको कुरा गर्दैछौँ, हामी यो कुरामा निष्पक्षताको अनुसन्धान र छानबिनको कुरा गर्दैछौँ। प्रधानमन्त्रीजी नै जब यति अध्यारोमा हुनुहुन्छ भने मैले अघि नै निवेदन गरेँ कि निष्पक्ष र स्वतन्त्र छानबिनको आशा गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ? त्यो स्थिति भएन। अर्को कुरा, सम्माननीय प्रधानमन्त्रीजीले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, नेपाली काङ्ग्रेस संसदीय अभ्यासको लामो अभ्यास गरिसकेको पार्टी हो, नेपाली काङ्ग्रेसले संसदका बारेमा बुझ्नुपर्छ, जान्नुपर्छ, यो हाम्रो इतिहास हामीलाई स्मरण छ। मान्य सदस्य संक्षिप्तमा राख्नु होला, समस्या के हो त्यसमा जानु होला। म आइहालेँ समस्यामा सभामुख, संक्षिप्त राख्नु होला। यो समस्या समस्या भएर अलि लामो भयो। हाम्रो इतिहास स्मरण गराइदिनु भयो सम्मान्य प्रधानमन्त्रीले, त्यो इतिहासमा हामी गौरव गर्छौँ। हामी लामो संसदीय अभ्यास छ, लामो हाम्रो संसदीय व्यवस्थाका प्रति हाम्रो ठुलो प्रतिबद्धता छ। म यहीभित्र भएका केही अभ्यासहरू मात्रै अनुरोध गरेर म सकाउँछु। यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के भयो? एकपटक माननीय रामशरण महजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहे त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महजले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर ताबाकजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, यही संसदमा, त्यो पनि इतिहास। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ।
पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नु भएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ। यो इतिहासमा दर्ज भएका घटना हो। अब एउटा नयाँ विषय प्रवेश गरेको छ। मेरो नेता सम्माननीय प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्छु कुनै होइन, पर्याप्त प्रमाण छ, पर्याप्त प्रमाण छ, म भन्दैछु। यसको छिटो पानो कसले गर्छ? सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ। यसको छिटो फानो के हुन्छ? हाम्रो यही जुहारीले छिटो फानो गर्छ कि यही दिन हामी अदालत हुन्छ? त्यसो होइन। ल, म एउटा आग्रह गर्छु, अहिलेसम्म संसदको अभ्यासमा पनि भएको, संसदीय मान्यतामा पनि स्थापित भएको, म आग्रह पनि गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु भन्दैछु, यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ। यो मेरो आग्रह, यसलाई अत्यन्त सदाशयतापूर्वक, किनभने सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई त्यो निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ। हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ। आज पनि सम्मान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ, प्रश्नोत्तर गर्नुभएको छ। हामी सदनलाई अवरुद्ध गरेर हामी बजेटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहँदैनौँ, हामीले त्यो गरेका पनि छैनौँ। तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन, यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध काङ्ग्रेसले गर्दैन। म आग्रह गर्न चाहन्छु सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ। अब यति कुरा भनिसकेपछि पनि यदि नियमित काम कारवाही संसदको अगाडि बढ्न सकेन भने सरकारले हाउस अवरुद्ध गरेको मानिनेछ, त्यसको जिम्मा सरकारले लिनुपर्छ। र मेरो माग पनि छ, आग्रह पनि छ, चुनौती पनि छ, एउटा छानबिन समिति गठन गरौँ। यो संसदीय अभ्यास हो, संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ। यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ, ठहरिनेछ। धन्यवाद। जय नेपाल।